ब्रेक पछि स्वागत छ यति बेला हामी सगरमाथा टेलिभिजन मार्फत निर्वाचन विशेषमा छौं यति बेला देशैभरिको पछिल्लो मतपरिणामको बारेमा हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौं हामी यति बेला फेरि पनि तनहुँतर्फ लाग्न चाहन्छौँ तनहुँमा हाम्रा सहकर्मी नारायण खड्का हुनुहुन्छ यति बेला तनहुँको पछिल्लो मतपरिणाम कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा हामी जानकारी लिँदैछौँ नारायणजी यति बेला तनहुँमा पछिल्लो मतपरिणाम कसरी अगाडि बढिरहेको छ समग्रमा जानकारी गराउनुहोस् न पुष्पजी तनहुँमा अहिले मतगणना कार्य जारी नै छ तनहुँ निर्वाचन क्षेत्र नम्बर दुईमा चाहिँ यो प्रत्यक्षतर्फको मतगणना सिद्धिसकेको छ भने समानुपातिकको अहिले बिहानदेखि मतगणना कार्य अगाडि बढिरहेको छ यो तनहुँको तनहुँ दुईको निर्वाचन क्षेत्र नम्बर दुईको चाहिँ प्रत्यक्षतर्फ प्रतिनिधि सभामा चाहिँ नेपाली काङ्ग्रेस यो प्रथम लोकतान्त्रिक गठबन्धनका उम्मेदवार शङ्कर भण्डारी नेपाली काङ्ग्रेसका हुनुहुन्छ उहाँले चाहिँ उहाँ निर्वाचित भइसक्नु भएको छ भने हाम्रो प्रदेशमा चाहिँ यो प्रदेश एकतर्फ चाहिँ गठबन्धनकै उम्मेदवार पराजित हुनुभएको छ यसमा चाहिँ अब नेकपा एमालेका उम्मेदवार श्याम राजा महत निर्वाचित हुनुभएको छ उहाँले 1732 मतान्तरले गठबन्धनको उम्मेदवारलाई पराजित गर्नुभएको हो यस्तै सार्वजनिक मतपरिणाम अनुसार नेकपा एमालेका उम्मेदवार श्यामराज महतले 15,653 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका उम्मेदवार राजेन्द्र केशर न्यौपानले 13,881 मत प्राप्त गर्नुभएको थियो यस्तै यस प्रदेशमा चाहिँ अब 37,794 मत खसेको थियो यो प्रदेशमा ब्यास नगरपालिका म्याग्दे गाउँपालिका र शुक्ल गण्डकी नगरपालिकाहरू क्षेत्र पर्छन् अनि अर्को यो हाम्रो प्रदेश दुई यो तनहुँ दुईको प्रदेश दुई अन्तर्गत चाहिँ यसमा चाहिँ गठबन्धन वाम लोकतान्त्रिक गठबन्धनबाट नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ जित प्रकाश आले उहाँ विजयी हुनुभएको छ उहाँले नेकपा एमालेका उम्मेदवार केदार सिग्देललाई 640 मत अन्तरले पराजित गर्नुभएको हो आले चाहिँ 13,860 मत प्राप्त गर्नुभएको छ भने उहाँको प्रतिस्पर्धी नेकपा एमालेका उम्मेदवार केदार सिग्देलले 13,220 मत प्राप्त गर्नुभएको छ यो अब प्रदेश सभामा निर्वाचित आले नेपाली काङ्ग्रेस जिल्ला सभापति पनि हुनुहुन्छ भने सिगेल क्षेत्र नम्बर दुईका निवर्तमान प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो अहिले उहाँ चाहिँ प्रदेश सभामा निर्वाचनमा लड्नु भएको छ यो अब जस्तै यो तनहुँ क्षेत्र नम्बर दुई चाहिँ यो एमालेको गढको रूपमा चिनिन्थ्यो अहिले अब नेपाली काङ्ग्रेस यो गठबन्धन वाम लोकतान्त्रिक गठबन्धन भएपछि एमालेको गढ भत्काउन चाहिँ सफल भयो तर एकजना उम्मेदवार जुन गठबन्धनभित्रकै हुनुहुन्थ्यो माओवादीको उम्मेदवार उहाँ चाहिँ पराजित हुनुभएपछि अहिले जिल्लामा चाहिँ माओवादीको नेतृत्व अलि असन्तुष्ट देखिरहेको छ उसले चाहिँ माओवादीले चाहिँ हामीलाई घात गर्यो भोट हालेन भन्ने किसिमले टिका टिप्पणीहरू गर्न थालिसकेको छ यसले गर्दा यो गठबन्धनतिरको एउटा पाटो भइराखेको छ भने अर्को अब जुन अर्को चर्चाको क्षेत्र हो चर्चित क्षेत्र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र पनि हो तनहुँ क्षेत्र नम्बर एक यसमा चाहिँ अहिले मतगणना कार्य चलिराखेको छ अहिलेसम्म हामीले प्राप्त गरेको मत परिणाम अनुसार वाम लोकतान्त्रिक गठबन्धनबाट नेपाली काङ्ग्रेसको उम्मेदवार रामचन्द्र पौडेलले 12,006 मत प्राप्त गर्नुभएको छ भने उहाँको प्रतिस्पर्धी नेकपा एमालेका उम्मेदवार एकबहादुर राणाले 9,670 मत प्राप्त गर्नुभएको छ यस्तै अब उहाँकै प्रतिद्वन्दी रूपका रूपमा रहनुभएको स्वतन्त्र घन्टी चुनाव चिन्हका विकास सिंहले 3,126 मत प्राप्त गर्नुभएको छ भने कैची चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिनु भएको गोविन्द राज जोशीले 2,752 मत प्राप्त गर्नुभएको छ अहिलेसम्मको अवस्थामा मतगणना कार्य चाहिँ यहाँ जारी नै छ यस्तै अब प्रदेश तनहुँको एक नम्बर क्षेत्रको प्रदेश एकतर्फ चाहिँ प्रदेश सभामा अहिलेसम्म 19,743 मतगणना भएको छ सार्वजनिक मतपरिणाम अनुसार वाम लोकतान्त्रिक गठबन्धनबाट नेपाली काङ्ग्रेस उम्मेदवार अशोक कुमार श्रेष्ठले अग्रता लिइराख्नु भएको छ श्रेष्ठले 8,465 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेदवार रामबहादुर गुरुङले 6,032 मत प्राप्त गर्नुभएको छ यस्तै तनहुँको प्रदेश दुईमा चाहिँ अहिलेसम्म 21,120 मत गणना भएको छ सार्वजनिक परिणाम अनुसार वाम लोकतान्त्रिक गठबन्धनबाट नेकपा माओवादी केन्द्रका उम्मेदवार हरिबहादुर चुमानले अग्रता लिइराख्नु भएको छ चुमानले 9,147 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेदवार पूर्णबहादुर गुरुङले 7,264 मत प्राप्त गर्नुभएको छ तनहुँमा दुई प्रतिनिधि सभा सदस्य र चार प्रदेश सभा सदस्यका लागि निर्वाचन भएको थियो यो निर्वाचनका लागि चाहिँ विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 57 उम्मेदवारले उम्मेदवारी मनोनयन दर्ता गरेर अहिले चुनावी मैदानमा उत्रनु भएको थियो 2,00,000
45,495 जना मतदाता रहेको तनहुँमा आइतबार भएको निर्वाचनमा चाहिँ 1,34,636 मत फसेको थियो जस अनुसार निर्वाचन क्षेत्र नम्बर 1 मा 1,23,490 मतदाता रहेकोमा 66,463 मत खसेको छ क्षेत्र नम्बर 2 मा 1,25,500 मतदाता रहेकोमा 68,173 मत खसेको देखिएको छ जस अनुसार जम्मा कति 54.18% मत खसेको भनेर यो प्रारम्भिक आँकडा चाहिँ सार्वजनिक भएको छ यसरी अहिले मतगणना कार्य चलिरहेको छ निर्वाचन क्षेत्र नम्बर 2 को चाहिँ अब प्रत्यक्ष सिद्धिएको र समानुपातिक पनि भोलिसम्म अन्तिम मत परिणाम आउने हो कि भन्ने हामीले आकलन गरेका छौँ भने अब क्षेत्र नम्बर यो तनहुँको क्षेत्र नम्बर 1 जुन चर्चाको विषयमा रहेको यो छ यसलाई चाहिँ अब भोलिसम्म प्रत्यक्ष तर्फको रिजल्ट आउन सक्ने मत परिणाम आउन सक्ने भनेर आकलन गरिएको छ पुष्पति जस्तो नारायणजी अब यो बाँकी रहेको ठाउँमा लगायत सबै यो निर्वाचनको अन्तिम मत परिणाम चाहिँ भोलि वा पर्सिमै आइसक्ने भन्न खोज्नु भएको हो प्रत्यक्षसम्म प्रत्यक्षको चाहिँ भोलि बेलुकासम्म तनहुँको गणना भ्याइन्छ कि भन्ने अनुमान गरिएको छ समानुपातिकमा आउन त 2-3 दिन अझै पर्खनु पर्छ होला जस्तो स्थानीय तहको निर्वाचनमा तनहुँमा केही झडपको सृजनाहरू पनि भएको थियो यति बेला सुर्खेत तनहुँमा चाहिँ कस्तो खालको सुरक्षा व्यवस्था अप्नाइएको छ निर्वाचनको समयमा यहाँका अब संवेदनशील अति संवेदनशील गरेर 3-3 क्षेत्रमा वर्गीकरण गरेको थियो निर्वाचन बुथहरू जुन नै निर्वाचन केन्द्रहरूमा अहिले तनहुँको वातावरण शान्तिपूर्ण रूपमा छ निर्वाचनको दिन चाहिँ यो तनहुँ क्षेत्र नम्बर 2 को यो घिरिङ गाउँपालिका स्थित एउटा मतदान केन्द्रमा केही समय मतदान कार्य रोकिएको थियो त्यसपछि सर्वदलीय सहमतिका आधारमा त्यो मतदान कार्य अगाडि बढाइएको थियो त्यसपछि तनहुँको अहिले अन्य अघिल्ला निर्वाचनहरूको तुलनामा भन्दा यो अहिलेको निर्वाचन चाहिँ निकै शान्तिपूर्ण रहेको भएर वातावरणमा सम्पन्न भएको हामीले पायौँ शान्ति सुरक्षाको व्यवस्थाको पाटो चाहिँ मजबुत बनाइएको छ यहाँ त्यही अनुसार काम भइराखेको छ र मतगणना कार्य निकै सौहार्दपूर्ण वातावरण सम्पन्न भइराखेको छ चलिराखेको अवस्था छ हस् जानकारी लागि यहाँलाई धन्यवाद उहाँ हुनुहुन्थ्यो हाम्रा तनहुँबाट सहकर्मी नारायण खड्का यति बेला तनहुँमा पनि मत परिणाम आउने क्रम जारी छ सम्पूर्ण शान्ति सुरक्षाको व्यवस्था मिलाएर मतगणना कार्य जारी रहेको हामीलाई जानकारी गराउनु भएको छ हामी देशैभरिको पछिल्लो मत परिणामको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ हामी सगरमाथा टेलिभिजन मार्फत निर्वाचन विशेषमा छौँ अब भने हामी एकैछिन विश्रामतर्फ लाग्छौँ फेरि पनि सगरमाथा टेलिभिजनमा पछिल्लो मत परिणामसहित उपस्थित हुनेछौँ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला